तपाईहरुलाई स्वागत छ स्टार कोचिङ इन्स्टिट्युट जनकपुर धाममा। आज न्यूमेरिकल्स को टाइप 3 लिएर उपस्थित भएका छौं। न्यूमेरिकल्स को टाइप 3 के रहेछ हेरौं। पृथ्वी को पिण्ड 6 × 10 को पावर 24 केजी र चन्द्रमा को पिण्ड 7.1 × 10 को पावर 22 केजी। तिनीहरु बीचको गुरुत्वाकर्षण बल 1.682 × 10 को पावर 20 न्यूटन छ भने पृथ्वी र चन्द्रमा बीचको दूरी पत्ता लगाउनुस्। हामीलाई के भनिरहेछ क्वेशन्समा स्पष्ट छ कि हामीलाई भनिरहेछ डिस्टेन्स पत्ता लगाउनको लागि, दूरी पत्ता लगाउनको। दूरी पत्ता लगाउनको लागि हामीलाई दूरीको फर्मुला ल्याउनु पर्छ हैन। गुरुत्वाकर्षण बलको जुन फर्मुला थियो त्यसैलाई बनाउनु छ, त्यसैबाट बन्छ। अब हेर्नुस् कसरी बन्छ यो। यहाँ पृथ्वीको पिण्ड m1 कति छ 6 × 10 को पावर 24 केजी। त्यसपछि चन्द्रमाको पिण्ड कति छ? चन्द्रमाको पिण्ड m2 7.1 × 10 को पावर 22 केजी। त्यसपछि तिनीहरु बीचको गुरुत्वाकर्षण बल त गुरुत्वाकर्षण बल F कति छ 1.682 × 10 को पावर 20 न्यूटन। अनि दूरी d what। यहाँसम्म हामीले मजाले लेख्न सक्छौं। न्यूमेरिकल्समा जुन कुरा दिएको थियो त्यसलाई मैले यहाँ लेखिदिएको छु। अब यसबाट हामीले फर्मुला अर्को दूरीको निकाल्नु पर्दैन, डाइरेक्ट गुरुत्वाकर्षण बलको जुन फर्मुला हुन्छ त्यसैबाट बन्छ। अब गुरुत्वाकर्षण बलको फर्मुला तपाईहरुलाई यादै होला। वी नो दैट तपाईहरुलाई के याद छ? गुरुत्वाकर्षण बल F के हुन्छ भन्नुस् त? क्यापिटल G m1 m2 d स्क्वायर। अब हेर्नुस् F को भ्यालु हामीसँग दिएको छ सो और F कति छ 1.682 × 10 को पावर 20। त्यसपछि क्यापिटल G को मान कति हुन्छ भन्नुस् त? क्यापिटल G को मान कति हुन्छ? एकचोटी म भनिरहेको छु। क्यापिटल G को मान कति हुन्छ? तपाईहरुलाई यो कुरा यादै गर्नुपर्छ क्यापिटल G को मान, किनभने यो चेप्टरमा क्यापिटल G को मानको धेरै कहानी छ। त्यो 6.67 × 10 को पावर कति हुन्छ -11 × m1 को भ्यालु कति छ 6 × 10 को पावर 24। अनि त्यसपछि m2 को भ्यालु कति छ 7.1 × 10 को पावर कति छ 10 को पावर 22। त्यसपछि d को भ्यालु हामीलाई निकाल्नु छ त d स्क्वायर। अब हेर्नुस् म अगाडिदेखि नै भनिरहेको छु तपाईहरुलाई कि न्यूमेरिकल्स यस्तो बनाउँदाखेरि तपाईहरुलाई यो 10 को जुन पावर छ त्यसको टेन्सन लिनु। त्यसलाई मानौ एकचोटीको लागि बैंकमा हाल्दियो। सपोज दैट त्यो छैन, त्यो बैंकमा छ, हामीलाई मल्टिप्लाई गर्नु छ 6.67 × 6 × 7.1 लाई। अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ र यसलाई क्रस मल्टिप्लाई गर्दिनु, यस र यसलाई। जस्तै हामीलाई 5x सपोज दैट 5 1/x छ, के गर्नु 5x 1 यस्तो लेख्छौं। सेम कन्डिसन छ d स्क्वायर लाई यता तान्दिने। त 1.682 × 10 को पावर 20 d स्क्वायर यो भ्यालु र यो भ्यालुलाई मल्टिप्लाई गर्नुस् कति आउँछ त्यो भनिदिनुस्। तपाईहरु क्याल्कुलेटर लिएर बस्नु पर्छ यस्तो न्यूमेरिकल्स बनाउनको लागि। 284.142। अब हेर्नुस् यो भ्यालु यसलाई 6.67 6 × 7.1 लाई मल्टिप्लाई गर्दाखेरि 284.142 आयो। त्यसपछि हामीलाई के गर्नु छ जति हामीलाई 10 को पावरहरुलाई बैंकमा राखेको थियो त्यसलाई के गर्नुस् बैंकबाट अब बाहिर निकाल्नुस्। अब हेर्नुस् तपाईहरुले के गर्नु भएको छ 10 को पावर 22 छ र 10 को पावर 24 छ। त यो के 24 र 22 कति भयो 46। अब 46 मा यो के छ -11। त 46 बाट -11 घटायो भने कति बच्छ त 35। 10 को पावर 35। अब हामीलाई थाहा छ अब यसबाट d स्क्वायर छ। सपोज दैट यदि यहाँबाट सपोज दैट 5x बराबर 10 छ भने यसलाई के गर्छौ x 10/5। सेम छ कन्डिसन हेर्नुस् त
डी स्क्वायर इक्वल टू 284.142 into 10 को पावर 35 डिवाइड बाय यो कति छ 1.682 into 10 को पावर 20 10 को पावर 20। अब हेर्नुस् तपाईहरुले भन्नु 10 को लागि टेन्सन नलिनुस्, यो तपाईहरु 10 का छ भन्छ 10 को लागि टेन्सन नलिनुस्। अब हेर्नुस् यसलाई र यसलाई डिवाइड गर्नुस् कति आछ 284.142 डिवाइड बाइ 1.682 कति आयो यो भ्यालु भन्नुस्। यो भ्यालु तपाईको आउँछ यहाँ d स्क्वायर इक्वल टु और d स्क्वायर इक्वल टु 168.93 into 10 को पावर कति हुन्छ हेर्नुस् 10 को पावर 35 छ यसबाट 20 घटाउनुस् त कति बच्छ 15। अब हेर्नुस् यहाँबाट सबै जनाले बनाइलिनुहुन्छ, धेरै जनाले यहाँसम्म बनाइलिनुहुन्छ र यहाँ भन्दा अगाडि अलिकति गाह्रो भइहाल्छ, गाह्रोको टेन्सनै लिनु पर्दैन। यहाँ हेर्नुस् एकदम लजिकल ट्रिक छ। यहाँ डी स्क्वायर छ हामीलाई त डी सिंगलमा निकाल्नु छ, यसलाई के गर्छौ भने त्यो डी मात्र आउँछ। र सबभन्दा पहिला यहाँ के गर्नुस् दुवैतर्फ रुट राखिदिनुस्। सपोज दैट यहाँबाट डी स्क्वायर गरिदियो, यसलाई पनि 68.93 into 10 को पावर 15 यसलाई पनि रुटमा हाल्दिनुस्। जोडा छ कि बिजोरा 10 को 10 को पावर जुन छ 15 त्यो जोडामा छ कि बिजोरामा यो पक्कै बिजोरामा छ। यसलाई जोडा संख्या बनाउनु, जोड संख्या बनाउँदाखेरि के गर्नुपर्छ यो अंकलाई उता एक अंक सार्दिनुस्। अब हेर्नु 16.893 into 10 को पावर 60। अब हेर्नु d इक्वल टु देयरफोर d इक्वल टु कति आयो यसलाई स्क्वायर गर्दाखेरि 4.1 into 10 को पावर कति लेख्नुहुन्छ 16 को आधी कति हुन्छ 16 को आधी 8 हुन्छ 8 अनि t को लाई d को युनिट के हुन्छ मिटर, यसलाई मिटर लेखिदिनु। यही हाम्रो एन्सर भइहाल्यो। अब तपाईहरुलाई यो भिडियो यदि मन परिहाल्यो भने तपाईहरु लाइक र शेयर कमेन्ट गरिदिनु होला।